नमस्कार स्वागत छ साथीहरु तपाईहरुले मेरो यस युट्युब च्यानलमा। साथीहरु नेपाल तितो बदर बोर्डले पाँचवटा हाइड्रो पावर कम्पनीले आइपिओ निष्कासन गर्नको लागि अनुमति दिएको छ, जसमा एसियन हाइड्रो पावर कम्पनी लिमिटेडले आयोजना प्रभावित स्थानीय र सर्वसाधारणलाई गरी कुल 11,80,000 कित्ता सेयर बिक्री गर्न अनुमति पाएको छ। यसमा बिक्री प्रबन्धकको काम एनएमबी क्यापिटल लिमिटेडले गर्नेछ। यस्तै सुपरमा हाइड्रो पावर कम्पनीले पनि स्थानीय र सर्वसाधारणलाई गरी कुल 10 करोड रुपियाँ बराबरको 10 लाख कित्ता सेयर निष्कासन गर्नेछ भने यसको सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा सानिमा क्यापिटल लिमिटेड रहेको छ। त्यसै गरी सुपरमाथि हाइड्रो पावर कम्पनीले 31,50,000 कित्ता र माया खोला हाइड्रो पावर कम्पनीले 34 लाख कित्ता आइपिओ निष्कासन गर्न नेपाल तितो बदर बोर्डबाट अनुमति पाएको छ। दुवै कम्पनीले आयोजना प्रभावित स्थानीय र सर्वसाधारणलाई उक्त सेयर बिक्री गर्न लागेको हो। सुपरमाथिको आइपिओको बिक्री प्रबन्धकको काम सानिमा क्यापिटल र माया खोला हाइड्रो पावर कम्पनीको बिक्री प्रबन्धकको काम प्रभु क्यापिटल लिमिटेडले गर्नेछ। यसै गरी शुभम पावर लिमिटेडले 5,80,580 कित्ता सेयर निष्कासन गर्नका लागि नेपाल तितो बदर बोर्डबाट अनुमति पाएको छ। कम्पनीले भने सर्वसाधारणलाई उक्त सेयर निष्कासन गर्न लागेको हो। यसमा मुक्तिनाथ क्यापिटल लिमिटेड बिक्री प्रबन्ध रहनेछ। यी पाँचवटै कम्पनी प्रति कित्ता 100 रुपियाँ अङ्कित मूल्यका दरले आइपिओ बिक्री गर्न अनुमति पाएका छन्। अब छिटो नै यी पाँचवटै कम्पनीहरूले आइपिओ निष्कासन गर्ने मिति सार्वजनिक गर्नेछ। हस्त साथीहरु, यदि तपाईँलाई यो सानो अपडेट भिडियो मन पर्यो भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथै यो भिडियोमा लाइक र कमेन्ट पनि गरिदिनु होला। थ्याङ्क यू, धन्यवाद।